नेपाल भ्रमणमा आउनुभएका एमसीसी का अधिकारी फातिमा सुमारले इन्डो पेसिफिक फर लङ टाइम हुने बताएको उल्लेख छ। नेपालको निम्ति अमेरिकी राजदूत र्यान्डी बेरीले सन् 2019 को सेप्टेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हुने अमेरिकी सरकारको सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने तथा नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने समेत उल्लेख छ। तर श्रीलङ्काले एमसीसी सम्झौता खारेज गरिसक्यो। सन् 2019 जनवरीमा नेपाल आएका हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर एडमिरल फिलिप डेभिडसनले प्रधानमन्त्री, रक्षा मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट गरेर 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्ने छ भने विश्वमै अशान्ति मचाउने छ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउने छ। माननीय सदस्यहरू, अब अर्को बैठक 2078 साल असोज 4 गते सोमबार बिहानको 11 बजे अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसीसी सम्झौता खारेज गराउन नेपाली जनता सम्पूर्ण शान्तिपूर्ण सडक आन्दोलनमा छन् र यस विषयमा भदौ 18 गते सम्झौताबारे एमसीसी कार्यालय वाशिङटनमा प्रश्नको सूची पठायो नेपाल सरकारले। एमसीसी कार्यालयले भदौ 23 गते प्रश्नको जवाफ काठमाडौँ स्थित अमेरिकी राजदूतावास मार्फत नेपाल सरकार अर्थमन्त्रीलाई पेश गर्यो। एमसीसी कार्यालय वाशिङटनको जवाफमा सम्झौता हिन्द प्रशान्त रणनीति मार्फत नभएको, अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नभएको, नेपाल सरकार र अन्य मुलुक वा निकाय बीचका सम्झौतालाई कुनै असर नगर्ने, नेपाली जनताको हितका परियोजना कार्यान्वयन गर्न 50 करोड अमेरिकी डलर अनुदान सहयोग गर्ने उल्लेख छ। सभामुख महोदय, अमेरिकी रक्षा विभागको सन् 2019 को स्वतन्त्र र खुला हिन्द प्रशान्त साझा अवधारणामा अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 2017 को नोभेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हामी धेरै पछिसम्मका लागि सैन्य गठबन्धन वी एलिज इन द इन्डो पेसिफिक फर लङ टाइम हुने बताएको उल्लेख छ। नेपालको निम्ति अमेरिकी राजदूत र्यान्डी बेरीले सन् 2019 को सेप्टेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हुने अमेरिकी सरकारको सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। नेपालमा एमसीसी सम्झौताको विरोध बढेपछि राजदूत बेरीले सन् 2020 फेब्रुअरीमा एमसीसी र हिन्द प्रशान्त रणनीति फरक भएको झुठा बोले। दक्षिण र मध्य एसियाका निम्ति अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस जी वेल्सले सन् 2018 अगस्त महिनामा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपाललाई एमसीसी अन्तर्गत 50 करोड डलर सहयोग हुने बताएका थिए। सभामुख महोदय, हिन्द प्रशान्त रणनीति आईपीएस 2019 को जुनको प्रतिवेदनमा सन् 2004 देखि नै एमसीसी अन्तर्गत हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकाले सहयोग गरिरहेको उल्लेख छ। सो प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रका 12वटा देशसँग अमेरिकाको सैनिक साझेदारी विस्तार हुने, यो सैनिक सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने तथा नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने समेत उल्लेख छ। तर श्रीलङ्काले एमसीसी सम्झौता खारेज गरिसक्यो। सन् 2019 जनवरीमा नेपाल आएका हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर एडमिरल फिलिप डेभिडसनले प्रधानमन्त्री, रक्षा मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट गरेर यो एमसीसी सम्झौताबारे सल्लाह गरेका थिए। उनी नेपाली सेनाको तालिम केन्द्र 5 खालमा पनि पुगेका थिए कि नेपालको सैनिक सुरक्षाका सबै क्षेत्र विदेशी सैन्य अधिकारीलाई देखाउन मिल्छ। नेपालको कूटनीति यति कमजोर किन भनेर जनताले प्रश्न उठाइरहेका छन्। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर डेभिडसन सन् 2019 मार्च 7 मा सिङ्गापुरमा पुगेर स्वतन्त्र र खुला हिन्द प्रशान्त रणनीतिबारे बोलेका थिए। सन् 2018 डिसेम्बरमा वाशिङटनमा पुगेका हाम्रा मन्त्रीहरूले पनि त्यहाँका विदेश मन्त्री पोम्पेयोसँग भेटेर आईपीएस अन्तर्गतको 50 करोड डलर र प्रजाको कोरिया विरुद्धको अमेरिकी नाकाबन्दीलाई समर्थन गरेका थिए।
अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्ने छ भने विश्वमै अशान्ति मचाउने छ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउने छ। अहिले सरकारले र सरकारका नेताहरूले एमसीसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसीसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ र नेपाल भ्रमणमा आउनुभएका एमसीसीका अधिकारी फातिमा सुमारले अब माननीय छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अध्यादेश मार्फत आएको विनियोजनलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक यस सदनमा प्रस्तुत भइसकेको र उक्त विधेयकलाई आज विचार गरियोस् भनी प्रस्तुत गरिएकोमा माननीय सदस्यले आफ्नो विचार व्यक्त गर्नुभएकोमा माननीय सदस्यहरूको विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, जाँदैछु। मान्य सदस्यहरू, अब म पूर्व राष्ट्रिय सभा सदस्य रुक्म शमशेर जबरा एवं संविधान सभा सदस्य मानबहादुर महतोको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। क, प्रतिनिधि सभाको यो बैठक 2048 सालमा राष्ट्रिय सभामा मनोनित सदस्य, हाल नेपाली काङ्ग्रेस पार्टीका नेता, भारतका लागि नेपाली राजदूत, नेपालको आर्थिक एवं औद्योगिक विकास, कूटनीतिक र खेलकुद क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका शालीन एवं भद्र व्यक्तित्वको रूपमा परिचित रुक्म शमशेर जबराको 86 वर्षको उमेरमा मिति 2078 साल भदौ 26 गते शनिबार उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ख, प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित सरल र मिलनसार एवं निष्ठावान राजनीतिज्ञको रूपमा परिचित नेता मानबहादुर महतोको 72 वर्षको उमेरमा मिति 2078 साल भदौ 27 गते आइतबार उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब हामी दिवंगत पूर्व राष्ट्रिय सभा सदस्य रुक्म शमशेर जबरा र संविधान सभा सदस्य मानबहादुर महतोको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारणका लागि अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल असोज 4 गते सोमबार बिहानको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।